हिसाब किताब पाउनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। एकदमै खुसी लाग्छ। र अघि बिचबाट एकजना दिदी बोलिराख्नु भएको थियो, मलाई मैले भनेको थिएँ प्लिज अगाडि आएर बोलिदिनु न, तपाईँको कुराहरू राखिदिनु न भनेको थिएँ, तर आउनु भएन। आउनुपर्छ, हामी महिलाहरूले पनि बोल्नुपर्छ। यसरी पछाडि बसेर नाइँ नाइँ म बोल्न सक्दैन भने त हामीलाई कसैले पनि अवसर दिनेवाला छैनन्। खै त एकजना महिलालाई मैले प्रत्येक कार्यक्रममा भनिरहेको छु, एक दुईजना महिला दिदी बहिनीहरूलाई पनि अगाडि आएर बोल्न लगाउनु, अतिथिको आसनग्रहण गराउनु भनेर मैले जुनसुकै कार्यक्रममा पनि भाषण गर्दै हिँडेको हुन्छु। किनकि म एउटा महिला नेतृत्व गरेर हिँड्नु भएको हुँदा महिलाहरूलाई पनि मैले समेटेर लैजानुहोस् भनेको हुन्छु, तर खै किन सुनवाई हुँदैन मेरो कुरा। सायद महिलाले बोलेको केही नलाग्ने भएर पनि हुनसक्छ, मैले भनेका कुराहरू सुनवाई नहुने जस्तो मलाई लाग्छ। र अर्को कुरा, जुन सामुदायिक वनको आइबिएफ प्रस्तुत भएको थियो जसमा 13 लाख कति घाटा देखाउनु भएको थियो, यसपछि हाम्रो नाफा पनि 58 लाख समथिङ कति छ भन्दै हुनुहुन्थ्यो, जसमा 13 लाख मध्येमा अरू पनि ऋण देखाएर हाम्रो लक्षित वर्गका कार्यक्रमहरूलाई पनि यसमा जोडेर लगेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यति ऋण 13 लाख ऋण देखाउन सक्ने समितिले यी कार्यक्रमहरूलाई पनि राखेर तपाईँहरूको लागि पनि यस्तो यस्तो कार्यक्रम छ, तर हाम्रोमा बजेट छैन, कार्ड यत्तिकै स्थगित छ, यो कार्ड बेच्यो भने भोलि हामीलाई पैसा आयो भने यो कार्यक्रमहरू तपाईँहरू समक्ष गरिने छ भनेर भनेको भए अझै राम्रो कार्यक्रम हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र गरिनु पनि पर्छ, लक्षित वर्गलाई समेटेर कार्यक्रम गरिनुपर्छ, महिलामुखी कार्यक्रम गरिनुपर्छ, विभिन्न युवा बेरोजगार युवाहरूलाई समेटेर यस्ता जनचेतनामूलक कार्यक्रम पनि गरिनुपर्छ, किनकि यो वन भनेको हामी सबैको साझा सम्पत्ति हो। कसैको एक्लै एउटा समितिले मात्रै चलाइने वन जङ्गल होइन, हामीले खोजी नीति पनि गर्नुपर्छ, निगरानी पनि गर्नुपर्छ, यो वन जङ्गललाई पनि जोगाउनुपर्छ। त्यसका साथसाथै कार्यक्रमहरू पनि विपन्न वर्गको लागि ल्याउनुपर्छ, जस्तै अस्ति रानी जरुवा सामुदायिक वनले गरेको थियो, उहाँहरूले हामीले धेरै सम्मान गरेका छौँ र यो वनले पनि गर्नेछ मलाई आशा छ। यो वनमा जस्तै अहिले हामीसँग पुँजी छैन भनेर भनिराख्नु भएको छ, हामी घाटामा छौँ, आएपछि हामी गर्नेछौँ भन्नुभएको छ, गर्नुहुन्छ, मलाई त्यो आश पनि लागेको छ। र अर्को कुरा दिदी बहिनीहरूलाई के भन्न चाहन्छु भने म एउटा कार्यपालिका सदस्य वडा सदस्य मात्रै नभएर तपाईँहरूको चेलीलाई तपाईँले एउटा जिम्मेवार पद दिएर एउटा सदस्य पदमा पुर्याउनु भएको छ, एउटा तपाईँहरू भनेको मेरो एउटा अभिभावक हो, युवाहरू महिला दिदीबहिनीहरू दाजुभाइहरू सबै मेरो अभिभावक हो। यदि तपाईँहरूलाई महिलाहरूलाई केही कार्यक्रमको आवश्यक छ भने, केही सिकौँ जस्तो केही गरौँ जस्तो लागेको छ भने मसँग आएर ल हामीले यस्तो यस्तो कार्यक्रम गर्ने भनेका छौँ, हाम्रो लागि माग गरिदिनु पर्यो भनेपछि म अगाडि गएर कुरो राखेर तपाईँहरूका मागहरूलाई पुरा गर्ने एकदमै जोड दिनेछु, पुरा गर्ने कुरामा भन्न चाहन्छु। र मलाई म तपाईँहरूकै छोरी चेली नै हो, जुनसुकै ठाउँमा पनि भेटेर जुनसुकै समस्या पर्दा पनि महिला हिंसाका कुराहरू घरेलु हिंसाका कुराहरू पर्दाखेरि मलाई बोलाउन सक्नुहुन्छ, मसँग मैले जाने बुझेको सरसल्लाह लिन सक्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हरियो वन नेपालको धन यो एउटा 13-15 जनाको समितिले मात्रै जोगाएर सम्भव छैन मलाई लाग्छ। मलाई लाग्छ यो सब जति छन् उपभोक्ता समूहहरू सबै हामीले यो वनलाई जोगाउन प्रति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। कति यो भाषण मात्रै कति गर्ने होइन, मैले एउटा तपाईँहरूको लागि सानो गीत पनि बनाएको छु, त्यो तपाईँहरूलाई बोर फिलिङ भइरहेको होला भनेर मैले यसो भाषण त सबैले गरिराख्नु भएको छ होइन, त्यति धेरै लामो त छैन, मलाई त्यति धेरै गाउन पनि आउँदैन, तर पनि नरमाइलो भए पनि राम्रो मानेर सुनिदिनु हुनेछ, काहीँ कतै कमी कमजोरी भएमा क्षमा गर्नुहोला भन्दै बाँकी सानो गीतबाटै तपाईँलाई मनोरञ्जन दिन चाहन्छु। खोटाङ जिल्ला दितिल बजार, दितिल बजार लै लै रुखहरू रोपौँ हजार, दितिल बजार लै लै रुखहरू रोपौँ
हजार बन जोगाऊ सबैलाई चाहिन्छ सबैलाई चाहिन्छ यही वनबाट लैलाई अक्सिजन पाइन्छ खोटाङ जिल्ला दितेल बजार हजार हजार दितेल बजार लैलाई रुखहरू रोपौ हजार रुख काट्दा पिर पर्छ मनमा पिर पर्छ मनमा सबले हेर्छ लैलाई गरौ यो बनमा खोटाङ जिल्ला दितेल बजार पौ हजार पिर पर्छ मनमा पिर पर्छ मनमा सबले हेर्छ लैलै गरौ यो बनमा खोटाङ जिल्ला दितेल बजार लैलै रुखहरू रोपौ हजार पौ हजार हुनुपर्छ सबैले संस्कारी सबैले संस्कारी रोक्नु पर्छ लैलै चोरी र तस्करी खोटाङ जिल्ला दितेल बजार लैलै रुखहरू रोपौ हजार सबैले संस्कारी सबैले संस्कारी रोक्नु पर्छ लैलै चोरी र तस्करी खोटाङ जिल्ला दितेल बजार लैलै रुखहरू रोपौ हजार दितेल बजार लैलै रुखहरू रोपौ हजार यति भन्दै आजको यस दसौँ साधारण सभाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ सुनाउन चाहन्छु धन्यवाद।